तीनजना ल मामाहरू चाहिँ पुरा तरुको बिचमा भान्जा चाहिँ पुरै यहाँ चौरी परेको है छ्या जिन्दगी धुल सम्झे धुलै हो फुल सम्झे फुलै हो असारको दिनमा यस्तो टन्टलापुर काम लागेको छ हो मामा यस्तो रोडमा हिँडिरहेको छौँ हामी दुःख पाएको छौँ तालु खुइलेको छ हो मामा तर हामीलाई चाहिँ दुःख सुख थाहा चाहिँ भएन धान रोपाइ छ हामी चाहिँ लाग्यौँ है उता भन्नु चाहिँ सक्दैन सँगमा हिँडिहाल्यौँ आज त्यहाँ गएर देउतालाई हामी प्रणाम गर्नेवाला छौँ है त छौँ तर असारको दिनमा किन यस्तो भयो असारको दिनमा नि किन प्रणाम गर्नु पर्दथ्यो भन्छ साहब कालो मान्छे माथि पनि कालो भइयो मामा है मामा आउनु अब यता भनौँ त के भनौँ सबैले थाहा छँदैछ त्यो ओह्रालोबाट हिँड्यो हामीले त्यो देवीको लागि हिँडेको छौँ एकचोटि हेर्नु त भनेर घुम्दै हिँड्दैछौँ त्यहाँ चाहिँ हामी गएर पुरा आज पानी माग्ने हो पानी माग्ने हो त्यहाँनिर पानी पनि माग्ने हो त्यहाँनिर हाम्रो हेर्ने पनि हो त्यहाँनिर ठाउँ पनि हेर्ने हो कि भन्छ हो मामा हजुर हो हाम्रो गाउँकोबाट पुरा पिच हेर्नु सोलिङ गरेर सबैले कस्तो अचकल्टो ठाउँ भन्छन् तर हाम्रो गाउँ जस्तो कहाँ छ र होइन मामा हाम्रो स्वर्ग हो स्वर्ग जताततै हरियाली जताततै आफन्तै इष्टमित्रहरू एकदम स्वर्गीय भावना भएको मान्छे भएको ठाउँ हो हाम्रो यो सस्पु तोरीबारी निभारे बेसुम्पु खिजी फलाटेभित्र पर्ने ठाउँ हो एकदम मनकारी भएको मनकारी मान्छेहरू भएको बस्ने ठाउँ हो यो हाम्रो गाइज हो एकदम ठिक हुनुहुन्छ नि हामी पनि खुसी छौँ नि के कसो हो सही हो अब यो हुँदै त तनहुँ खोला भन्दा त उता तनहुँ खोला भन्दा उता त खोला गएको छौँ मामा एउटा गीत गाइदिनु त हजुर हजुर एउटा गीत गाइदिनु त अनि सबै आउँदैन हजुर आधा भए पनि गाइदिनुहोस् खानी खोला बाँचेमा भेटौँला अरू के तपाईँको एउटा त्यो पुरानो गीत हो नि अलिकति सकिन खाने खोला बाँचेमा त भेट होला त्यति मात्रै हो सबैले बुझ्नु गरौँ अब यता जेठामामाको ल जेठामामाबाट एउटा जाओस् हजुर होला चौथा 3 नम्बर घर मेरो घोङ्रो छ त थर मेरो खानी खोला बाँचेन भेटौँला खानी खोला बाँचे त भेटौँला ओके ओके फेरि म त अब त्यो सिक्यो भन्छ अब जेठामामाबाट यता ल मामा मुसु हाँस्नुहुन्छ हाँस्नुभन्दा केही नै जानिँदैन जिन्दगीमा हो गाइस हो रेला गानामा चाहिँ 1 नम्बर हुनुहुन्छ हाम्रो जेठामामा हाम्रो यहाँको अहिलेको एकदम जल्दोबल साउजी हुनुहुन्छ मामाको भन्दा मेरो ठुलो होला मलाई गीत गाउनु लाउनु भयो म बाघमा जान्छु